नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पा श्रीकार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बडा दशैंको आज दोस्रो दिन देशभरका विभिन्न मठ मन्दिर र शक्तिपीठहरूमा ब्रह्मचारिणी देवीको पूजा गरेर मनाइँदै परिस्थितिले सत्ताको बागडोर सम्हाल्न पुगेका देउवा भागभण्डकै किचलोमा पार्टीभित्रबाट आलोचना र कमजोरी औलाउँदा पनि देखाएनन् कुनै चासो। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउन सकेन। आज पनि बैठक बस्दै पार्टी पदाधिकारीमा भने 4 जना नेता मनोनित। नेपाली काङ्ग्रेसमा योग्य र क्षमतावान नेता ओछेलमा सिद्धान्त अनुसार आचरणको अभाव हुँदा निष्ठावान नेताहरूमा विचलन पैदा हुँदै। माओवादीमा राम कार्कीलाई विदेश विभाग प्रमुख बनाउने निर्णयप्रति नेता नारायण काजी श्रेष्ठको असन्तुष्टिपछि विभाग गठन नै नभएको नेताहरूको प्रतिक्रिया। विश्व स्वास्थ्य संगठन WHOले दियो अफ्रिकी देशहरूमा मलेरिया विरुद्धको खोपलाई स्वीकृति। ऐतिहासिक सफलता प्राप्त भएको अफ्रिकी मुलुकको टिप्पणी। र साफ च्याम्पियनसिप फुटबलमा घरेलु टिम मालदिप्सको पहिलो जित। मालदिप्ससँग बङ्गलादेश 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। बडा दशैंको आज दोस्रो दिन देशभरका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा गरिँदैछ। आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दशैं पूर्णिमासम्म परम्परा अनुसार दुर्गा भवानीको पूजा आराधना गरे हर्षोल्लासको साथ मनाउने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भए ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। सांसारिक माया मोहको जन्जालबाट मुक्त भई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। पार्वतीको यो रूपलाई ब्रह्मचारिणी, तपस्वी तथा योगिनी पनि भनिएको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। शास्त्रहरूमा ब्रह्मचारिणीलाई बदन वर्ण कलेजी रङको रहेको भनेर वर्णन गरिएको छ। आज पनि राजधानीका तलेसु भवानी, गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, विजेश्वरी, शुभा भगवती, नक्साल भगवती र भद्रकालीमा दर्शनार्थीहरूको बिहानीदेखि भिड लागेको छ। तत्कालीन नेकपाभित्रको विग्रहपछि सत्ताको बागडोर नेपाली काङ्ग्रेस सहितको गठबन्धनको काँधमा आइपुगेको छ। यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवासँग आफ्नो मात्रै होइन समग्र पार्टीकै धमिलिएको छवि सुधार्ने प्रशस्तै मौका छ। देउवा 5औं पटक नेपालका प्रधानमन्त्री बन्नु भएको छ। नेताहरूले बिरलै पाउने यस्तो अवसरलाई सदुपयोग गर्नुभन्दा पनि प्रधानमन्त्री देउवा विगतकै गल्ती दोहोर्याउनतर्फ अग्रसर भएको देखिन्छ। सर्वोच्च अदालतको आदेशले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढलेपछि गठबन्धन सरकार बनेसँगै आम नागरिकमा प्रधानमन्त्री देउवाले विगतका गल्ती सच्याएर प्रभावकारी सरकार सञ्चालन गर्ने आशा थियो। ओलीले पटक पटक संसद विघटन गरेपछि अन्य दल र आफ्नै पार्टीका नेता रामचन्द्र पौडेल लगायतले ओलीको कदम गलत भनिरहँदा देउवा भने अस्पष्ट भाषण गरिरहनुहुन्थ्यो। अदालतको फैसलापछि देउवाकै काँधमा मुलुकको प्रधानमन्त्रीको जिम्मेवारी आइलाग्यो। तर 3 महिना पुग्नै लाग्दा पनि सरकारले पूर्ण आकार ग्रहण गर्न नसकेर नीति, योजना र कार्यक्रम अलपत्रमा छन्। सरकार जनताले महसुस हुने खालको काम गर्नुको साटो दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर पार्टी फुटाउनतर्फ लाग्यो। देउवा नेतृत्व सरकारले गरेको कामबाट स्वयं काङ्ग्रेस नेताहरू नै सन्तुष्टि देखिँदैनन्। काङ्ग्रेस अहिले विचारविहीन भएको छ, सिद्धान्तविहीन भएको छ, उद्देश्यविहीन भएको छ, लक्ष्यविहीन भएको छ र काङ्ग्रेसको गन्तव्य सरकार हो, सत्ता हो। जो
सरासर गल्ती हो। त्यसैले समग्र काङ्ग्रेस गलत बाटोमा हिँडेको बेलामा युवाहरू हुन् या महिलाहरू हुन् या दलित हुन् या जनजाति हुन्, उनीहरू मात्रै ठिक बाटोमा आएनन्, उनीहरूले मात्रै गरेनन् भनेर भन्न मिल्ने अवस्था छैन। प्रमुख प्रतिपक्ष दललाई मनाउन नसक्दा इतिहासमै पहिलो पटक बजेट होलिडे भयो। सार्वजनिक खर्च रोकियो, समयमै बजेट पारित नहुँदाको असर विकास निर्माणमा परेको छ। थोरै मानिसको घेराभित्र बस्न रुचाउने र विगतका कमी कमजोरी सुधार्न पटक्कै ध्यान नदिनाले देवाको आलोचना बढ्दो छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमोर्चा र एकीकृत समाजवादी पार्टी सम्मिलित वर्तमान गठबन्धनको राजनीतिक इमान, योग्यता र नैतिक धरातल भने गौरव गर्ने खालको नभएको कारण यसको आयु छोटो भएको प्रमुख प्रतिपक्षी दलको आरोप छ। मुलुक बनाउनको लागि भनेर बनेको सरकार त होइन यो केही दिनको लागि कतिपय साथीहरूलाई न्यानो महसुस गरेको होला। तर यसले दीर्घकालीन असर के पर्छ भने मुलुक चाहिँ अगाडि बढाउन सक्दैन। सम्भवै छैन। यो जुन ढङ्गको तपाईँको चाहिँ कसरी मिल्न सक्छ त्यो एउटा उत्तरतिर फर्किन्छ, अर्को दक्षिणतिर फर्किन्छ, एउटा पूर्व फर्किन्छ, अर्को पश्चिम फर्किन्छ, कसरी चाहिँ त्यो सम्भव हुन्छ? त्यो मिल्दाखेरि त हल त कमसेकम मिल्नु पर्यो नि। गठबन्धनका मुख्य नेतृत्व प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी नेता माधव नेपाल तीनै नेताको सामर्थ्य र योग्यता विवाद रहित छैन। यस्तो अवस्थामा गठबन्धन सरकार सञ्चालन गर्न सहज नभएको राजनीतिक विश्लेषक मुमाराम खनालको तर्क छ। जति बढी गल्ती हुँदै जान्छ झन् गठबन्धन सरकारले झन् बढी गल्ती गर्छ। ती मन्त्रीहरू पनि चाहिँ प्रधानमन्त्रीको नियन्त्रणमा कम हुन्छन् होइन। अर्को पार्टीका आएपछि काहीँ न काहीँ हाम्रो चाहिँ मन्त्री परिषदले त्यस्तो कल्पना गरेका छैन। किनकि प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, उसले चाहिँ जुनसुकै डिसिजनहरू पनि गर्न सक्छ। कुनै मन्त्रीको कुनै केही लाग्दैन होइन, उसले तुरुन्त हटाउन पनि सक्छ। तर गठबन्धन सरकार बन्न बित्तिकै प्रधानमन्त्रीको त्यो अथोरिटी जुन हुन्छ नि, त्यो संसदले दिएको त्यो अथोरिटीलाई प्रयोग गर्नलाई ऊ चाहिँ धेरै ठाउँमा हिचकिचाउनु पर्ने हुन्छ। देउवा मन्त्रीमण्डल विस्तारमै अलमल्लिनु भएको छ। ओली सरकारले गरेका निर्णय हतारमा उल्ट्याउने र आफ्ना मान्छे भर्ती गर्ने धाउन्नमा मात्रै उहाँको ध्यान छ। विगतमा लागेको असक्षमको दाग हटाउन प्रधानमन्त्री देउवालाई यो पटक प्रशस्त अवसर भए तापनि उहाँको कार्यशैली सुधार्ने दिशामा अग्रसर देखिनुहुन्न। यसको घाटा गठबन्धनलाई मात्र होइन समग्र देशलाई नै लाग्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको बिहिबार बसेको बैठकले सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउन सकेन। नेकपा एकीकृत समाजवादी पार्टीको काठमाडौँमा बसेको स्थायी कमिटीको बैठकले सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउने अपेक्षा गरे पनि टुङ्गो लाग्न भने नसकेको हो। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रवक्ता जगन्नाथ खतिवडाले छलफल भए पनि मन्त्रीको टुङ्गो लाग्न नसकेको र बसेको केन्द्रीय समितिको बैठकले मन्त्रीको नाम टुङ्ग्याउने जानकारी पनि दिनुभएको छ। पार्टीको केन्द्रीय कमिटीका सदस्यहरूको सङ्ख्या हामीले सार्वजनिक गर्नका निम्ति आज गृह कार्य गर्यौँ। केन्द्रीय सचिवालयले भोलि टुङ्गो गर्नेछ र भोलि या पर्सिमा हामी नामहरू बाहिर सार्वजनिक गर्नेछौँ। केही प्राविधिक विषयहरू मिलाउनको निम्ति मात्रै गरिएको नाम लगभग 301 को नाम फाइनल भइसकेको छ। त्यसै गरी हाम्रा केन्द्रीय आयोगहरू छन्, निर्वाचन आयोग, अनुशासन आयोग र लेखा परीक्षण आयोग। यी केन्द्रीय आयोगहरूमा कतिवटा पद रहनेछन् भन्ने व्यवस्था गरेका छौँ। सङ्ख्या केन्द्रीय आयोगहरूमा सङ्ख्या 35 सदस्य हुनेछ र त्यसमा 3टा पदको व्यवस्थापन गरिनेछ। अध्यक्ष, उपाध्यक्ष र सचिव 3टा पद सिर्जना गरिएको छ सबै आयोगहरूमा। गठबन्धनमा भएको सहमति अनुसार नेकपा एकीकृत समाजवादी पार्टीले शहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पाउनेछ भने एक राज्य मन्त्री राख्न पाउनेछ। यस्तै स्थायी कमिटीको बैठकले पार्टीको विभिन्न विभागमा रहने पदाधिकारी र संख्याको टुङ्गो लगाएको छ। पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा अध्यक्ष, उपाध्यक्ष र सचिव रहने गरी 25 सदस्य रहने निर्णय गरेको छ। यस्तै बैठकले पार्टी पदाधिकारीमा 4 जना नेताहरूलाई मनोनयन गरेको छ, जसमा उपमहासचिवमा जगन्नाथ खतिवडा र सचिवहरूमा गरिमा शाह, जीवनराम श्रेष्ठ र भागवत विश्वास रहनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भएको आरोप लगाउनु भएको छ। काठमाडौँको अर्पण बैंक्वेटमा बिहिबार एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी रोजेको बताउनुभयो। उहाँले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य लैजाने समेत घोषणा गर्नुभएको छ। उहाँले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको बताउनुभयो। समेत पनि हाम्रो यो पार्टीमा समाहित हुनुहुनेछ। आजको बैठकबाट हामी उहाँलाई औपचारिक निर्णय गर्नेछौँ र निर्णय गर्ने सन्दर्भमा हामीले धारणा बनाएका छौँ कि उहाँलाई पार्टीको स्थायी कमिटीको सदस्यमा ल्याउने म यही ठाउँबाट घोषणा गर्न चाहन्छु। कार्यक्रममा नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नभएकाले पार्टी परिवर्तन गरेको बताउनु भएको छ। उहाँले पछिल्लो समय पार्टीमा फेरि आग्रह पूर्वाग्रह यथावत रहेको पाइएको भन्दै नेकपा एकीकृत प्रवेश गरेको बताउनुभयो। महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी केन्द्रीय कमिटी सदस्य नेकपा एमाले मैले आजैदेखि यो सार्वजनिक गरेँ। नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएका नेता जोशीलाई पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्वागत गर्नुभएको थियो। कृष्णप्रसाद भट्टराई र सुशील कोइरालाको निधनसँगै कांग्रेसमा सिद्धान्त बमोजिमको आचरणगत नेतृत्व खड्किएको छ। पार्टीमा त्याग गरेका योग्य र क्षमतावान कार्यकर्ताहरू ओझेलमा परेका छन् भने ठेक्का पट्टा र व्यावसायिक पृष्ठभूमिका मानिसहरू नेतृत्वमाथि हावी हुँदै गएको आम कांग्रेसीको बुझाइ छ। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले त्यो बेला भन्नुभएको थियो, कता कता आज पनि सन्दर्भमा मेल खाइरहेको छ। बीपीको दूरदर्शिताको बारेमा प्रजातन्त्र सेनानी तिलक प्रसाद कायस्थले त्यो बेला बताउनु भएको कुरा सम्झँदै सुकिला मुकिलाले कांग्रेसको नेतृत्व लिने र पार्टीको लागि मरिमेट्ने योद्धाहरू पछि पर्ने बताउनुभयो। कांग्रेसमा अहिले देखिएको राजनीतिक अवस्थालाई निहाल्दा बीपीले त्यो बेलामा भनेको कुरा उहाँ सम्झनुहुन्छ। प्रजातन्त्रको रक्षाको लागि इमान्दार कार्यकर्ताले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झण्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पिएकाहरूले पार्टीमा स्थान पाउने कुरा बीपीले त्यही बेला गरेको कुरा कायस्थले यसरी सुनाउनु भयो। सुकिला मुकिलाहरूले यो के भविष्यमा यो पार्टीमा सुकिला मुकिलाहरूको हावी हुन्छ, इमान्दार कार्यकर्ताहरू बन्चिन्छन्, तर त्यो भोलि त्यही पुराना इमान्दार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ अनि मात्रै यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ। कांग्रेसका संस्थापक नेता बीपीले भन्नुभए जस्तै नेपाली कांग्रेसका पूर्व सांसद लेखनाथ नेउपाने पार्टीको अहिलेको अवस्था बीपीको उक्त भनाइभन्दा फरक देख्नुहुन्न। अहिले नेपाली कांग्रेसमा नेतृत्व तहमा नेताहरूले नै आफ्नो नैतिकता बेचिरहेको उहाँको आरोप छ। कांग्रेस, कम्युनिस्ट, राप्रपा जति पार्टी भए पनि इमान्दारितापूर्वक काम नगरेको गुनासो पोख्दै उहाँले अहिलेका नेताहरूमा तैँले भन्दा मैले धेरै पैसा खर्च गर्न सक्छु भन्ने घमण्ड पढाएको बताउनुहुन्छ। अहिले सुकिला मुकिलाकै बोलवाला त छ नि। सुकिला मुकिला भन्नुको अर्थ नैतिक आफूले बेचिरहेको त छ नि। अब नेताहरूको कसको कुरा गर्नु, कुन चाहिँ पार्टीको गर्नुहुन्छ? कांग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राप्रपा भन्नुहोस्, जति पार्टी छन्
इमान्दारीपूर्वक काम गरेको तँभन्दा म के कम तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने घमण्ड त छ नि। यति बेला काङ्ग्रेसमा दुःख पाएका इमान्दार र योग्य कार्यकर्तामाथि न्याय नभएको आवाज उठिरहेको छ। स्वार्थी समूह पार्टी र सरकारमा हई हुँदै गएपछि आम कार्यकर्ताले सुकिला मुकिलाबाट अपमानित महसुस भइरहेको बताएका छन्। काङ्ग्रेस पार्टी अहिले माफियाहरूले कब्जा गरेको भन्दै राजनीतिक विश्लेषक डाक्टर विनोद भट्टराईले यसरी नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी र उहाँको नेतृत्वमा स्थापना भएको नेपाली काङ्ग्रेस पार्टीको अहिलेको अवस्थाको चित्रण गर्नुहुन्छ। जसले मेहनत गरे, जसले पार्टीलाई यो स्थितिमा लिएर आए, तिनीहरू अत्यन्त गरिब स्थितिमा छन्। कसले जित्छ त? त्यही माफियाको भाइले जित्ला, त्यही तस्करको चाहिँ दाइले जित्ला, तस्करले फलानुलाई उठाइरहेको हुन्छ त्यसले जित्ला। त्यो स्थितिमा आइरहेछ पार्टी भन्दाखेरिमा पार्टीको त्यो स्वरूप र अहिलेको यो स्वरूपमा आकाश जमिनको फरक आउने सम्भावना मैले देखिरहेको छु। बिपीले भने जस्तै यो महाधिवेशनले पार्टीलाई सुकिला मुकिलाको प्रभावबाट मुक्त राख्न सक्छ कि सक्दैन भन्ने हेर्न भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरो। नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान समारोह यसपटक नगर्ने भएको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हिजो एक विज्ञप्ति जारी गर्दै वर्तमान सरकारले खोपको व्यापक प्रबन्ध गरेपछि महामारीको त्रास र आकार घट्दै गए पनि जोखिमलाई नजरअन्दाज गर्न नमिल्ने भन्दै चियापान कार्यक्रम नगर्ने जानकारी दिनुभएको छ। विज्ञप्तिमा खोप अभियान सफल बनाउन जुट्न र जनताको जीवन रक्षामा समर्पित रहनु हामी सबैको कर्तव्य भएको उल्लेख छ। पर्व मनाइरहँदा कोरोनाको महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन उच्च सतर्कताका लागि पनि अपील गरिएको छ। महामारीमाथि विजय हासिल गर्न चाँडै नै सफल हुने विश्वास व्यक्त गर्दै काङ्ग्रेसले स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइलाई बडा दशैं, तिहार, नेपाल सम्वत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रमा आन्तरिक विवाद देखिन थालेको छ। पार्टीले विदेश विभागमा राम कार्कीलाई प्रमुख बनाउने निर्णय गरेको प्रति नेता नारायण काजी श्रेष्ठले चर्को असन्तुष्टि जनाउनु भएको हो। श्रेष्ठको असन्तुष्टिसँगै माओवादी केन्द्रले भने विदेश विभाग गठन हुनै बाँकी रहेको जनाएको छ। नेकपा माओवादी केन्द्रमा विदेश विभाग गठनको विषय अहिले चर्चामा छ। माओवादी केन्द्रले राम कार्कीको अध्यक्षतामा 31 सदस्यीय विदेश मामिला विभाग गठन गरेको भन्ने समाचार आएपछि नेता नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउनु भएको छ। गत साउन 30 र 31 मा बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले राम कार्कीलाई विदेश मामिला विभाग प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको थियो। श्रेष्ठलाई भने यसअघि बसेको बैठकले पार्टी प्रवक्ता र विदेश विभागबाट हटाएर प्रवास क्षेत्रको इन्चार्ज बनाएको थियो। आफूले रोजेको विभाग नपाएपछि नेता श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै विभाग गठन भइ नसकेको भन्दै भ्रममा नपर्न अनुरोध समेत गर्नुभएको छ। मैले आफैले स्ट्याटस लेखिसकेपछि फेरि हो कि भनेर किन सोधे क्या? होइन, गठन भएको छैन। जो समाचार आएछ त्यो गलत छ। पछिल्लो समय श्रेष्ठले आफूलाई जसरी पनि विदेश विभाग चाहियो भन्दै अध्यक्ष दाहालसँग असन्तुष्टि पोखिरहेको बताइन्छ। यथावत जिम्मेवारीबाट समेत हटाएर अध्यक्ष दाहालले पार्टीमा समेत श्रेष्ठलाई भूमिका विहीन बनाउन खोजेको जस्तो देखिन्छ। यता विदेश विभाग गठन भइसकेको समाचारहरू आइरहँदा श्रेष्ठको असन्तुष्टिपछि माओवादी केन्द्रले विभाग नै गठन नभएको बताएको छ। प्रदेश कमिटी विदेश स्तरीय काम गर्नुपर्ने प्रदेश कमिटी टुङ्गो लागेको छ। त्यो नारायण श्रेष्ठले त्यसको नेतृत्व गर्नुहुन्छ। त्यसपछि विदेश विभाग भन्ने कुरा छ। हामी छलफल गर्दैछौँ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठ
पछिल्लो समय उपप्रधानमन्त्री पद लिएर सरकारमा जाने कोसिसमा हुनुहुन्थ्यो। तर उहाँलाई अध्यक्ष पुष्पकमल दाहालले नै पठाउन अनिच्छा गरेपछि श्रेष्ठको असन्तुष्टि झनै बढेको हो। राम कार्कीको नेतृत्वमा गठन भएको भनिएको विदेश विभाग र त्यसमा श्रेष्ठको असन्तुष्टिले माओवादी केन्द्रमा आन्तरिक विवाद बढ्दै गएको देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेपालीहरूको महान पर्व दशैं मनाउन गाउँघर जानेहरूको यति बेला चटारो छ। राजधानीमा विभिन्न पेसा व्यवसाय गरेर बसेकाहरू दशैंमा एकैपटक ठूलो संख्यामा राजधानीबाट बाहिरिनेको संख्या वात्तै बढेको छ। बाहिरिनेको संख्या बढ्दै गर्दा माग अनुसारको सवारी साधनको व्यवस्थापन हुन सक्दैन। प्रत्येक वर्ष दशैंमा यात्रुहरू सहज यात्रा गर्न नपाउने मात्रै होइन, बढी भाडा तिरेर यात्रा गर्न बाध्य हुन्छन्। काठमाडौँका मुख्य ठाउँमा दशैंको भीडभाड देखिन थालेको छ। बजार मात्र होइन, यति बेला दशैं मनाउन गाउँघर जान आतुर मानिसको बाक्लो उपस्थितिले नयाँ बस पार्कमा भीडभाड देखिन्छ। टिकट काउन्टरमा टिकट काट्न कर्मचारीको व्यस्तता उत्तिकै छ भने झिटी झाम्टा बोकेर परिवार भेट्न जाने यात्रुलाई यात्राको व्यवस्थापन गर्न भ्याइ नभ्याइ छ। गत वर्ष कोभिडका कारण उपत्यकामै दशैं मनाएकाहरू यसपटकको दशैंमा भने गाउँघर जाने लड्को देखिन्छ। नयाँ बस पार्क वरपरको दृश्यले साँच्चै नै दशैं भित्रिएको स्पष्ट हुन्छ। बस पार्कमा घर जानेहरूको भिड छ भने अग्रिम टिकट काट्नेहरूको लाइन पनि लामो देख्न सकिन्छ। तर टिकट नपाउँदा यात्रुहरू समस्यामा परेको बताउँछन्। रमाइलो लागिरहेछ। अब अलिकति गाडीको चाहिँ समस्या देखिरहेछ, अरू चाहिँ ठिकै छ। अब टिकटहरू भनेको जस्तो नपाउने, भनेको समयमा नपाउने, अनि एक्स्ट्रा गाडीहरू छ भने खै कति बेला आउँछ थाहा छैन भन्ने काउन्टरवालाले नि खासै खुलेर नभन्ने। अब त्यो हामीलाई लागेको चाहिँ काउन्टरवालाले फोनबाटै टिकटहरू बुकिङ गरिदिन्छ कि भन्ने यहाँ आएर समस्या चाहिँ त्यो देखिरहेछ। खुसी लाग्छ है, वर्ष दिनमा एकचोटि घर जान पाउँदा। अनि तर यो गाडीमा यता धेरै प्याक पनि भयो है, अनि टिकट पनि भने बेला नपाउने, टिकटै नपाउने जस्तो भइरहेछ। अनि हेरौँ अब क्याबिनतिर कतै भयो भने त्यसरी जाने भन्ने सोचिरहेको छु। सजिलै त खै कसरी पाउनु, हामीले त पाएको छैन है। अब अलि यो गाडीहरू अलि थपेको भए वर्ष यस्तै हुन्छ जहिले पनि होइन, जाँदाखेरि दशैंमा अलि थपेको भए त्यसो अलि व्यवस्थित भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। वैदेशिक रोजगारीमा गएकाहरू पनि वर्ष दिनको चाडबाड परिवारसँग मनाउने आकांक्षा बोकेर फर्किएका छन्। कोरोना संक्रमणको जोखिमसँगै रोग भोग शोकबाट गुज्रिएको परिवारसँगको भेट उनीहरूका लागि विशेष खडी भएको छ। तर दशैंका समयमा गाडीको सहज तरिकाको व्यवस्थापन नहुँदा टिकट नपाएर दूरदराज जाने यात्रुहरूले हरेक वर्षको दशैंमा शास्ति भोगिरहेका छन्। यसपटक विभिन्न ठाउँका सडकहरूको अवस्थाका कारण पनि समयमा गाडी बाहिरबाट नफर्किँदा समस्या भएको व्यवसाय बताउँछन्। अहिले राजधानीभित्र त तपाईँको पैदल यात्रा गरेर पनि एक ठाउँबाट अर्को ठाउँ जान सकिन्छ। तर बैतडी, बाजुरा, बझाङ, नेपालगञ्ज, सुर्खेत जस्ता विकट जिल्लाहरूमा जहाँ 4 दिन 5 दिन लगाएर यात्रा गर्नुपर्ने बाध्यता छ अहिले, त्यस्ता रुटहरूमा चाहिँ यो राजधानीभित्र चल्ने अनि सार्वजनिक संस्थान सरकारी बसहरू होइन, अब जस्तो नेपाल प्रहरीका बसहरू छन्, सरकारी संस्थानका बसहरू छन्, त्यसै गरेर साझा यातायातहरू छ, महानगर यातायातहरू छन्। यस्ता गाडीहरूको प्रयोग यी लामो दूरीहरूमा चाहिँ प्रयोग गरियो भने दशैं आएसँगै प्रत्येक वर्ष जुन यात्रुहरूले दुःख पाइरहेका छन्, टिकट नपाएर बच्चा केटाकेटी लिएर चाहिँ क्याबिनमा मुडामा बसेर यात्रा गर्नु परिरहेको छ, यस्तो अवस्थामा चाहिँ उनीहरूले पनि सहज रूपमा दशैं मान्न पाउँथे। टिकट खुलेसँगै केही कम देखिएको यात्रुको चाप घटस्थापनादेखि बढेको छ। हरेक वर्ष दशैंका समयमा 25 लाख मानिस बाहिरिने तथ्याङ्क भए पनि अहिले 20 लाख मानिस बाहिरिने आकलन गरिएको छ। तर सरकार लगायत यातायात व्यवसायीहरूले व्यवस्थापन गर्न नसक्दा टिकट नपाउने र भाडा दरको समस्या हरेक वर्ष देखिने गरेको छ। दशैं मनाउन साना बालबालिका बोकेर लामो यात्रा गर्नुपर्ने बाध्यता रहेकाले यात्रुहरूको यात्रालाई सहज बनाउन सम्बन्धित निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोरोना महामारीका कारण 2 वर्ष सञ्चालन हुन नसकेको दशैं सस्तो बजार यस वर्षदेखि पुनः सञ्चालनमा आएको छ। दशैंलाई लक्षित गर्दै बुटोल उद्योग वाणिज्य संघले गत स्थापनादेखि पञ्चमीसम्म 5 दिनको लागि सस्तो बजार सञ्चालन गरेको हो। बडा दशैंलाई लक्षित गर्दै बुटोल उद्योग वाणिज्य संघले बुटोलमा दशैं सस्तो बजार सञ्चालनमा ल्याएको छ। संघको सचिवालय बाल मन्दिर परिसरमा घटस्थापनादेखि पञ्चमीसम्म 5 दिन सञ्चालन गरिने दशैं सस्तो बजारमा नेपाल राष्ट्र बैंकबाट नयाँ नोट सटहीको व्यवस्थासहित साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थानको दूधबाट बनेका परिकार लगायतका 30वटा स्टल राखिने बुटोल उद्योग वाणिज्य संघले जनाएको छ। बुटोल उद्योग वाणिज्य संघले यो 20औं सेसनको रूपमा यो साल यसो कोभिडको भयावह भएको अवस्थामा पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले यो अहिले 30वटा स्टल राखेर हाम्रा उपभोक्ता बीचमा यो दशैं यो सस्तो बजारको शुभारम्भ गरेर 21 गतेदेखि 25 गतेसम्म 5 दिनसम्म चल्ने। सस्तो बजार परिसरमा एक वस्तुको एउटा मात्रै स्टल राखिएको छ। संघले प्रत्येक वर्ष दशैंमा सस्तो बजार सञ्चालन गर्दै आएको भए पनि कोरोना महामारीका कारण अघिल्लो वर्ष हुन सकेको थिएन। यस वर्षबाट पुनः सस्तो बजार सुरु गरिएको हो। गत वर्ष कोभिडको कारणले गर्दाखेरि दशैं बजार हामी लगाउन सकिएन। उपभोक्ताहरू विशेष गरी तल्लो वर्गका उपभोक्ता जसको पहुँच होइन बजारसम्म पुग्न सक्दैन, उहाँहरूलाई अब यो एकै थलोमा खाद्यान्न सामग्रीहरू लगायत दशैंमा चाहिने केही अति आवश्यक वस्तुहरूको सहज रूपमा चाहिँ यस एकै ठाउँबाट उपलब्ध भनेर यो बुटोल उद्योगसँगले आयोजना गरेको दशैं बजार हो। दशैं सस्तो बजारमा राखिएका वस्तु बाहिर बजारमा भन्दा सस्तोमा उपलब्ध भएको उपभोक्ताले बताएका छन्। हाम्रो यहाँ सस्तै छ, अब बाहिरको भन्दा 20-30 रुपियाँ। अब त्यसमा माल हेरेर मार्जिन हेरेर हुन्छ, त्यसमा अब केही राहत मिलेकै छ। सस्तो बजारको बिहिबार लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्घाटन गर्नुभएको हो। अहिले बाहिरको हेरिकन धेरै सस्तो पनि उहाँहरूले धेरै सस्तो रेटमा दिइराख्नु भएको छ। अब यसको लागि उहाँहरूले जुन उपभोक्ता अब जनताहरूलाई जुन सहुलियत दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब उहाँहरूलाई के सहयोग गर्नुपर्छ अब बसेर छलफल गरेर मैले गर्नुपर्ने सहयोग म गर्छु। यस्तो सस्तो बजार बुटोल उद्योग वाणिज्य संघले विगत 2 दशकदेखि सञ्चालन गर्दै आएको छ। दशैं सस्तो बजारमा दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, चिनी, तेल, नुन, आटा, दाल, चिया, दुग्धजन्य उत्पादन, पूजा सामग्री, मसला, माछा मासु लगायतका स्टलहरू समावेश गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त बाबुको सहयोगमा रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा जनकपुरको विभिन्न शक्तिपीठहरूमा पूजाको आवश्यक तयारी पूरा भएको छ। बडा दशैंको उपलक्ष्यमा जनकपुरको ऐतिहासिक शक्तिपीठहरू भव्य रूपमा सजाइएको हो। स्थानीय युवा क्लबहरू दशैंलाई भव्य बनाउन जुटेका छन् भने प्रमुख शक्तिपीठ राजदेवी मन्दिरसहित 1 दर्जन भन्दा बढी स्थानमा शक्ति स्वरूपमा दुर्गाको मूर्ति स्थापना गरी दशैंमा पूजा अर्चना गर्ने तयारी गरिएको छ। रामदेवी परिसरभित्र रहेको राजदेवी मन्दिरसहित अन्य स्थानमा मूर्ति स्थापना गरी पूजा गरिने ठाउँहरूमा आकर्षक पण्डाल, रङ्गी-चङ्गी बल्ब जडान गर्ने कार्य सुरु भइसकेको छ। राजा जनकी कुल देवी मानिएकी राजदेवी मन्दिरमा आकर्षक पण्डाल र झिलिमिली बत्तीहरू जडान गर्ने कार्य पूरा भएको छ। मन्दिरका मूल पुरोहित गणेश झाले मन्दिरमा परम्परागत रूपमा हुने गरिएको पूजाका साथै तान्त्रिक विधिको अनुसार समेत पूजा गरिने बताउनुभयो। जुन चलन छ त्यो चलन त्यो पूजा भइसकेपछि त फेरि छुटै छ, रोक्या छैन। त्यो तान्त्रिक पूजा हेर्ने अलि अवरोध जस्तो छ अवस्था, जस कारणले त्यो 9 दिन मात्रै यो व्यवस्था परम्परादेखि नै हो, आजको होइन। दशैंलाई भव्य बनाउन नियमित पूजाका साथै भजन, सन्ध्या लगायतको कार्यक्रम पनि मन्दिर परिसरमा आयोजना गरिनेछ। जनकपुरको मुरली चोक, भ्रमरापुर चोक, पिडडियामा स्थान, रजौला लगायतका क्षेत्रका युवा क्लबहरू पनि दशैंको तयारीमा जुटेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ।
विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। काठमाडौँ उपत्यकामा सर्वसाधारणहरूले दसैँ लक्षित खसी बोका किन्ने चटारो थालेका छन्। कोरोना संक्रमणको जोखिम कम भएसँगै खसी बोका किन्नेको भिड बढ्न थालेको हो। पर्याप्त मात्रामा खसी बोका नआएका कारण मूल्य भने बढेको छ। हिमाली जिल्लाबाट आउने च्याङ्ग्रा पर्याप्त नआए पनि खसी बोका काठमाडौँका मुख्य बजारमा धमाधम भित्रिरहेका छन्। यसरी काठमाडौँ भित्रिने पशु चौपाईको स्वास्थ्य परीक्षण गरेर मात्र ल्याइने व्यवसायीले बताएका छन्। 1500-1300सम्म दिँदो रहेछ। अनि पोहोर हेरेर अहिले के कस्तो बढेको घटेको? पोहोरको भन्दा धेरै महँगो पर्यो नि। डबलै महँगो पर्यो नि। कति किलो? यो 1300 चढेको रहेछ बजारमा भन्छ, त्यही भएर महँगो भने हो कि। अघिल्ला वर्षहरूमा जिउँदो च्याङ्ग्रा किलोको 700-800 रुपियाँमा पाइने गरेकोमा अहिले 1300-1400 रुपियाँ पर्न थालेको भन्दै उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपालमा दशैँको बेला च्याङ्ग्रा चीनको तिब्बतबाट पनि आउने गर्थ्यो, तर कोरोनाको जोखिमको कारण सीमा नाका असहज हुँदा च्याङ्ग्राको मूल्य बढेको हो। तपाईँको अब यो टिकापुरहरू हुन्छ नि, त्यहाँ पनि स्वास्थ्य परीक्षण भएर हादिङबाट नौकोटबाट सबै स्वास्थ्य परीक्षण। काठमाडौँमा अहिले मकवानपुर, धादिङ, गोरखा, रसुवा तथा नुवाकोटबाट खसी बोका भित्रिन थालेका छन्। जिउँदो खसी बोका सरदरमा 700 देखि 800 रुपियाँमा बिक्री भइरहेको व्यवसायीले बताएका छन्। तालुङ अनि धादिङ अनि डाँडापासबाट आउँछ। धेरै जस्तो हाम्रो चाहिँ डाँडापासबाट। काठमाडौँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि खसी बोका बिक्री गर्दै आएको छ। कम्पनीले शुक्रबारबाट खसी बोका बिक्री गर्ने जनाएको छ। यसबाहेक फुलपातीको दिनदेखि काठमाडौँको चोकहरूमा किसान आफै आएर समेत खसी बोका बेच्ने गर्दछन्। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। बडा दशैँको आज दोस्रो दिन देशभरका विभिन्न मठ मन्दिर र शक्तिपीठहरूमा ब्रह्मचारिणी देवीको पूजा गरेर मनाइँदै परिस्थितिले सत्ताको बागडो सम्हाल्न पुगेका देउवा भागभण्डाकै खिचलोमा पार्टी भित्रैबाट आलोचना र कमजोरी औल्याउँदा पनि देखाएनन् कुनै चासो। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउन सकेन। आज पनि बैठक बस्दै पार्टी पदाधिकारीमा पनि 4 जना नेता मनोनित। नेपाली कांग्रेसमा योग्य र क्षमतावान नेता ओझेलमा सिद्धान्त अनुसार आचरणको अभाव हुँदा निष्ठावान नेताहरूमा विचलन पैदा हुँदै। माओवादीमा राम कार्कीलाई विदेश विभाग प्रमुख बनाउने निर्णयप्रति नेता नारायण काजी श्रेष्ठको असन्तुष्टि। श्रेष्ठको असन्तुष्टिपछि विभाग गठन नभएको नेताहरूको प्रतिक्रिया। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले दियो अफ्रिकी देशहरूमा मलेरिया विरुद्धको खोपलाई स्वीकृति। ऐतिहासिक सफलता प्राप्त भएको अफ्रिकी मुलुकको टिप्पणी। र साफ च्याम्पियनसिप फुटबलमा घरेलु टिम माल्दिभ्सको पहिलो जित। माल्दिभ्ससँग बङ्गलादेश 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।